पटक पटक सरकारमा पुगेका दलका शीर्ष नेतालाई नजिताउँ भन्ने नो नट अगेन अभियान विरुद्ध कारबाही अघि नबढाउन सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। कान्तिपुर समाचारमा आज 66 जिल्लामा पुग्यो मतपत्र। काठमाडौँ 7मा 13 दलका उम्मेद्वारलाई 16 स्वतन्त्रको चुनौती। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस मुद्दालाई चुनावी नारा बनाउँदा लौरो अभियान प्रत्यक्ष निर्वाचित सरकार प्रमुखको पक्षमा। बाँकेमा किन देखियो गठबन्धनमा गडबडी। अन्तर्राष्ट्रियमा प्योङयाङले रुसलाई लुकी छिपी हतियार दिँदै आएको अमेरिकाको आरोप। र खेलकुदमा पाकिस्तान T20 विश्वकपको सेमिफाइनलमा लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। आचार संहिता विपरीत चुनाव प्रचारमा बालबालिकाको प्रयोग। मधेसमा जथाभावी तुल, ब्यानर र पोस्टर। निर्वाचन आयोग र प्रेस काउन्सिल बीच क्षेत्राधिकारबारे विवाद। संघीय मन्त्री बनिसकेका नेताको मुख्यमन्त्री मोह। प्रदेश सभालाई सत्तामा पुग्ने भर्याङ बनाउँदै पदकै आसक्तिले प्रदेशमा उम्मेदवारी। भैरहवा र पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ हात पार्न शक्ति समूहको दौडधुप। वायु सेवा निगमको कार्य सम्पादनमै प्रश्न। एकाधिकार तोड्ने प्राधिकरणको तयारी। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन इजिप्टमा सुरु। जलवायुजन्य क्षति सम्बोधन मुख्य नारा। नेपालले पर्वतीय मुद्दाको नेतृत्व गर्ने। र प्रधानमन्त्री कप क्रिकेटमा गण्डकी प्रदेशलाई 69 रनले पराजित गर्दै आर्मी सेमिफाइनल नजिक। लुम्बिनीले प्रदेश 1 लाई 39 रनले हरायो। निर्वाचन आयोगले यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले 77 जिल्ला मध्ये 66 वटा जिल्लामा प्रत्यक्षतर्फको मतपत्र ढुवानी गरिसकेको सहायक प्रवक्ता कमल भट्टराईले बताए। काठमाडौँ उपत्यकाका 3 जिल्ला र मध्य प्रदेशका 8 जिल्लामा मतपत्र पुर्याउन बाँकी रहेको सहायक प्रवक्ता भट्टराईले जनाए। समानुपातिक तर्फको मतपत्र भने आयोगले यसअघि नै पुर्याइसकेको छ। चुनावलाई आवश्यक पर्ने 57 प्रकारका अन्य निर्वाचन सामग्री भने सबै जिल्लामा ढुवानी भइसकेको आयोगको भनाइ छ। निर्वाचनको मिति नजिकै गर्दा आयोगले मतदाता शिक्षामा पनि तीव्रता दिएको छ। मतपत्र ढुवानी कार्तिक 24 गते भित्र 165 निर्वाचन क्षेत्रमै गरिसक्ने आयोगको तयारी छ। राजनीतिक दलहरूको प्रचार प्रसार बढ्दै जाँदा मधेसमा आचार संहिता उल्लङ्घनको क्रम पनि बढेको छ। यस्ता कार्यमा सहभागीलाई कारबाही, दण्ड, जरिवाना लगायतका प्रावधान रहे पनि निर्वाचन आयोगले प्रभावकारी रूपमा निगरानी गर्न सकेको छैन। यो हो रौतहट सदरमुकाम गौर। चौक चौराहा होस् या सार्वजनिक स्थल, रङ्गी बिरङ्गी तुल, ब्यानर र पोस्टर पम्पलेट जथाभावी टाँसिएका छन्। यति मात्र होइन, उम्मेदवारका पक्षमा चर्को स्वरमा बजाइने डिजेले मतदाता शान्तसँग बस्न समेत पाएका छैनन्। निर्वाचन आयोगको आचार संहिता र निर्देशनलाई उम्मेदवारहरूले खुलेआम अवज्ञा गरिरहेका छन्। आचार संहिता पालना गराउनको लागि रौतहटको निर्वाचन आयोग र सम्बन्धित निकायले एउटा राम्रो भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। मध्य प्रदेशको राजधानी जनकपुर धामको अवस्था पनि उस्तै छ। जनक मन्दिर, राम मन्दिर लगायतका ऐतिहासिक सम्पदामा झुन्ड्याइएका ब्यानर र झण्डा हटाउने काम गरिए पनि कतिपय चौक चौराहाको हालत अस्तव्यस्त नै छ। ग्रामीण क्षेत्रमा त झन् ब्यानर र झण्डा लगाउने होडबाजी नै चलेको छ। चुनाव लागेको छ भन्दैमा अब सबै पर्खालहरूमा टाँसिदिने, मन्दिरहरूमा टाँसिदिने, त्यसपछि क्लबहरूमा टाँसिदिने, यो त अलि नराम्रो कुरो हो। हामीसँग कुरा गर्दाखेरि सबैजना सहमत हुने, तर व्यवहारमा अर्को देखिने हुँदाखेरि एकजना उम्मेदवारलाई त हामीले स्पष्टीकरण पनि सोधेका छौँ। त्यसै गरी अरू आवश्यकता अनुसारका रणनीति अवलम्बन गरेर हामी अगाडि बढ्छौँ। निर्वाचनमा बालबालिकाको प्रयोग गरे 3 वर्षसम्म कैद र 75,000 रुपियाँ जरिवानाको कानुनी प्रावधान छ। तर उम्मेदवारहरूले कुनै वास्ता गरेका छैनन्। बालबालिकालाई भोज भतेरमा सहभागी गराउनुका साथै हातमा झण्डा थमाएर प्रचार प्रसारमा प्रयोग गरेको पाइएको छ। स्पष्टीकरणमा चित्त नबुझेर थप कारबाही भनेको निर्वाचन आचार संहिताका जुनसुकै व्यवस्थाहरू पनि उल्लङ्घन भयो भने आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्द गर्न सक्ने सम्मको अधिकार निर्वाचन आयोगलाई छ। र त्योभन्दा बाहेक कतिपय विषयहरू निर्वाचन कसुर अन्तर्गत पर्यो भने निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम पनि आवश्यक कारबाही हुन्छ। दसैँ तिहारमा रङरोगन गरी चिटिक्क पारिएका घर समेत चुनावी पोस्टर पम्पलेट टाँसेर कुरूप बनाइएका छन्। मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रत्येक जिल्लामा अनुगमन समिति रहे पनि
निगरानी नहुँदा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्दो छन्। आयोग र अनुगमन समिति अझ गम्भीर नभए चौक चौराहा र गली मोहल्ला यसरी कुरूप त हुन्छ नै, दुई समूहहरूबीच अप्रिय घटनाको खतरा पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। भयरहित वातावरणमा निष्पक्ष चुनाव गर्नु निर्वाचन आयोगको दायित्व नै हो। त्यस क्रममा आचार संहिता उल्लङ्घन भए कारबाही गर्ने अधिकार आयोगसँग छ। तर आचार संहितामा चासो राख्दा संविधान र कानुनलाई नै टक्कर दिने गरी आयोगले सञ्चार माध्यमलाई नियमन गर्न खोजेको र प्रेस काउन्सिलको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको भनेर आलोचना भइरहेको छ। समाचार नै हटाउनु भन्ने आयोगको निर्देशनलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडेर हेरिएको छ। उम्मेदवारलाई जोडेर उसको परिवारका सदस्यको समाचार लेखेको भन्दै समाचार नै हटाउन निर्देशन दिन थालेपछि निर्वाचन आयोग फेरि विवादमा तानिएको छ। त्यसको पछिल्लो प्रकरण सेतो पार्टी अनलाइनलाई दिएको 24 घण्टे निर्देशन सहितको स्पष्टीकरण हो। आयोगको यो कार्यले आफ्नो क्षेत्राधिकार समेत मिचिएको प्रेस काउन्सिलको दाबी छ। निर्वाचन आयोगको काम मूलत निर्वाचन गराउने हो। निर्वाचन गराउने सम्बन्धमा विभिन्न खालका विवादहरू आए, केही उम्मेदवारहरूको विषयमा अथवा निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा त्यस्ता केही कुराहरू आयो भने चाहिँ निर्वाचन आयोगको ध्यान आकर्षण हुन्छ, उसले त्यो विषय हेर्छ। अब मिडियाको विषयमा त प्रेस काउन्सिलले नै हो, हामीले नै काम गर्दै आएका छौँ। निर्वाचन आयोगले आचार संहिता लागू भइसकेको अवस्थामा सबै विषयको अनुगमन आफ्नो क्षेत्राधिकारभित्र पर्ने भनेको छ। तर सञ्चार माध्यममा आउने विषयमाथिको अनुगमन गर्ने जिम्मेवारी र उजुरी लिने अधिकार प्रेस काउन्सिललाई मात्रै छ। आयोग भने सरकारलाई समेत प्रश्न सोध्न सक्ने भएकाले सञ्चार माध्यमलाई पनि सोधपुछ गर्ने अधिकार स्वाभाविकै हुने जिकिर गर्छ। यदि निर्वाचनको स्वच्छता, स्वतन्त्रता र विश्वसनीयतामा थप अलिकति प्रतिकूलता अथवा त्यसमा चाहिँ अलिकति आँच आउने खालका कामहरू र प्रश्न उठ्ने चिजहरू भयो भने पक्कै पनि आयोगको ध्यान आकर्षण हुन्छ र आयोगले नेपाल सरकारलाई पनि निर्देशन दिन सक्छ, मिडियालाई नदिने भन्ने कुरो भएन। किनकि मिडियालाई पनि आचार संहिताको दायराभित्र आचार संहिताले राखेको विषय छ। आयोगको दाबीमा पत्रकार महासंघ समेत सहमत छैन। स्वच्छ वातावरणमा निर्वाचन सम्पन्न गर्नु दायित्व भए पनि समाचार हटाउन निर्देशन दिने र अभिव्यक्ति स्वतन्त्रता नियन्त्रणमा चासो राख्ने काम आयोगको क्षेत्राधिकारभित्र नपर्ने महासंघको बुझाइ छ। निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकार बिर्स्यो कि भन्ने लागेको छ। त्यसले गर्दा हाम्रो विनम्रतापूर्वक सुझाव छ, निर्वाचन सम्पन्न गर्ने बाटोमा लाग्नुहोस्। नेपाली मिडियालाई यो प्रेस स्वतन्त्रता र सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्न दिनुहोस् र प्रेस स्वतन्त्रता र सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्दै गर्दाखेरि निर्वाचन सम्पन्न गर्नका लागि त्यसले सघाउ पुग्छ भन्ने कुरामा निर्वाचन आयोगले विश्वास गर्यो भने यो कन्फ्लिक्ट रहँदैन। निर्वाचनलाई निष्पक्ष र सफल बनाउने वातावरण निर्माणको जिम्मेवारी सञ्चार माध्यमको पनि हो। यसमा आयोग र सञ्चार माध्यम बीच सहकार्य हुनुपर्ने हो। तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विपरीत निर्देशन दिने र क्षेत्राधिकार बाहिर गएर सञ्चार माध्यमलाई हस्तक्षेप गर्ने अधिकार भने आयोगसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, चुनावको प्रचार प्रसारमा बालबालिकाको प्रयोग रोक्न के गर्नु पर्ला? जनताको आवाज। अभिभावकले अलिकति भनौँ सचेत हुन पर्यो। राजनीतिक भन्दा पनि उहाँलाई शिक्षाको दिन जरुरी छ। यसको भूमिका चाहिँ मुख्यतः अभिभावकको हुन्छ। प्रशासनले पनि तीन निकायहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। राजनीतिक दलहरूले आचार संहिताको पूर्ण रूपमा पालन गर्नुपर्छ। चुनावमा चाहिँ बालबालिकालाई प्रयोग गर्नु हुँदैन। हाम्रो नेताजीहरूले चाहिँ विशेष गरी बालबच्चालाई प्रयोग गर्नु भएन। यसमा निर्वाचन आयोगले नै कारबाही गरे राम्रो हुन्छ। राजनीतिक दलहरूले त्यसमा ध्यान दिनुपर्ने कुरा हो। यसमा पुलिसले नै कारबाही गरे राम्रो हुन्छ। अभिभावक सचेत हुनु पर्यो, घरदेखि नै रोक्नु पर्यो। मुख्यतः अभिभावक नै सचेत हुनु पर्यो। राजनीतिक दलहरू आफैमा त्यो विषयमा बालबालिकाको प्रयोगको विषयमा सचेत हुन जरुरी देखिन्छ। दलहरूले नियम कानुनहरू फलो गर्नु पर्यो। उम्मेदवारले म यो उमेरका मान्छेले लिएर हिँड्दिन भनेर प्रतिबद्धता जाहेर। अभिभावक पनि सचेत हुन पर्छ। ती बालबालिकाहरू जस्तो गरिबी, अशिक्षा धेरै कारणले गर्दा राजनीतिक दलहरूले नै प्रयोग गरेका हुन्। कडाइका साथ अनुगमन गर्न जरुरी छ। चुनावको समयमा बालबालिका प्रयोग गर्नु चाहिँ एकदमै गलत हो। बच्चाहरूलाई अब आफ्नो आमा बुवा अभिभावकले पनि निगरानीमा राख्नु पर्यो। उनीहरूलाई प्रयोग गर्नु भनेको वास्तवमा यो राष्ट्रका लागि निकै हानि हुने विषय हो। राज्यले कारबाही गर्यो भनेदेखि बालबालिकालाई चुनावमा प्रयोग गर्दैन।
उम्मेद्वारहरू एक अर्कामा सशङ्कित तर प्रतिस्पर्धा भने रोचक हुने देखिएको निर्वाचन क्षेत्र मध्येको एक हो काठमाडौँ 7। यहाँ सत्ता गठबन्धनले नेपाल समाजवादी पार्टीका उम्मेद्वारलाई आफ्नो भनेका छन्। एमालेबाट बागीसहित 2 उम्मेद्वार हुँदा जनता समाजवादी पार्टी र स्वतन्त्रको पनि अरूलाई चुनौती छ। काठमाडौँ 7 राजनीतिक दलका भन्दा स्वतन्त्र उम्मेद्वार धेरै भएको निर्वाचन क्षेत्र हो। काठमाडौँ 7मा सत्ता गठबन्धनको कोटाबाट नेपाल समाजवादीकी युवा नेता मानुषी यमी भट्टराई चुनावी मैदानमा छन्। उनी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएकी हुन्। सत्ता गठबन्धनको मत सुरक्षित राख्न उनलाई चुनौती छ। मूलतः हामी संसदमा गएर क्षेत्र नम्बर 7 का जनताहरूको आधारभूत आवश्यकता, यहाँ स्थानीय तहमा भोगिराख्नु भएका समस्याहरू र त्यसलाई नीतिगत रूपमा समाधान गर्छौँ, सम्बोधन गर्छौँ। यसअघि 2070 र 74 को निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भएका रामवीर मानन्दर यो पटक पार्टीको आन्तरिक असन्तुष्टिका कारण स्वतन्त्र उम्मेदवार छन्। नेकपा एमालेका लागि मानन्दर चुनौती बन्न सक्छ। सामाजिक रूपमा हाम्रा उमेरले, हाम्रा अनुभवहरूले हामी चाहिँ पक्कै पनि यहाँ जनताको मन जित्न सक्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। यो क्षेत्रका अर्का प्रतिस्पर्धी जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठले पनि आफूलाई बलियो उम्मेदवारको रूपमा दाबी गर्दै आएका छन्। विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने चाहिँ मेरो एउटा महत्त्वपूर्ण एजेन्डा पनि हो। त्यसो त 16 जना स्वतन्त्र उम्मेदवारलाई पाखा लगाउन दलहरूलाई सजिलो भने देखिन्न। साँच्चीकै माया गर्ने जनतालाई, राष्ट्रलाई माया गर्ने जनताहरू अहिले विकल्प खोजिरहेका छन्। असन, सोह्रखुट्टे, नयाँ बजार, बालाजु हुँदै जितपुर फेदीसम्मको यो निर्वाचन क्षेत्रमा 61,972 मतदाता छन्। अन्य निर्वाचन क्षेत्रमा जस्तै यहाँका मतदाताहरूले पनि नेताहरूले आफ्नो बाचा पुरा गर्ने नगरेको गुनासो गरेका छन्। हामीले ठाउँमा गएर चाहिँ विकास गरेर देखाउन चाहिँ सक्नुपर्छ। बोलेको काम पुरा गर्न र देश विकास गर्ने खालका नेताहरू आए भने राम्रो हुन्थ्यो कि। सुनदेखि नुनसम्म पाइने असन बजार र भूगोलले नुवाकोट जोडिएको यो निर्वाचन क्षेत्रमा कसले बाजी मार्छ अहिले नै भन्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रतिनिधि सभा तथा प्रदेश सभाका लागि 46 दल चुनावी मैदानमा छन्। निर्वाचन आयोगले कार्तिक 17देखि आम सभा, जुलुस तथा कोण सभा खुला गरेपछि यतिखेर ठूला दल तामझामका साथ सभा तथा जुलुसमा व्यस्त छन्। तर साना दल तथा स्वतन्त्र हैसियतका उम्मेद्वारहरू भने घर दैलो र कोण सभामा मात्र सीमित छन्। पटक पटक राजनीतिको केन्द्रमा रहँदै आएका कम्युनिस्ट नेता सीपी मैनालीको पार्टी नेकपा माले संविधान सभाका दुवै निर्वाचनमा समानुपातिक सिटका आधारमा सरकारमा समेत सहभागी भयो। त्यतिखेर यो दलको गतिविधि बाक्लै देखिन्थ्यो। तर यसपटकको निर्वाचनमा नेकपा मालेको उपस्थिति कमजोर छ। चुनावी अभियान समेत फाट्टाफुट्टा मात्र छ। अब ठुला दलसँग त पैसा छ, उनीहरूको त रजगजी नै छ, उनीहरूको सत्ता पनि छ, प्रतिपक्ष भए पनि सत्ताकै उपभोग गरिरहेछन्, भागभण्डा गरेर उनीहरू सत्तामै छन्। यस्तो स्थितिमा उनीहरूको त कुरै छोडिदिनुहोस्। तर अरू दलहरू जो सत्तामा छैनन्, जो उदयमान दलहरू हुन्, जसलाई साना दल भने पनि उदयमान दलहरू हुन्, स्वतन्त्र उम्मेदवारहरू हुन्, विद्रोहीहरू हुन्, बागीहरू हुन्, उनीहरूले पनि आचार संहिताभित्र रहेर घोषणापत्र आफ्नो चुनावी प्रतिबद्धतालाई जनताको बिचमा लगिरहेका छन् र हामी पनि लगिरहेका छौँ। ठुला दल नै गठबन्धन गरेर चुनावी मैदानमा उत्रेपछि सानामा खास उत्साह छैन। आफ्नो अभियानलाई औपचारिकतामा मात्र सीमित राखेका साना दलले आफूलाई कोण सभा र घर दैलो अभियानमा मात्र केन्द्रित गरेका छन्। मतदाताले ठूलो समूहलाई भन्दा दलले उठाएका मुद्दामा चासो राख्ने भएकाले आम सभाहरूलाई प्राथमिकता नदिएको उनीहरूको भनाइ छ। हामीले यो चुनावलाई अत्यन्त महत्त्वपूर्ण अवसरको रूपमा लिएका छौँ र जनताले यसपालि मनस्थिति परिवर्तन गर्न सक्ने अवस्था देखिएको हुँदाखेरि हामीले पनि धेरै नै मेहनत गरिराखेका छौँ र हाम्रा उम्मेदवारहरू पनि उच्च मनोबलका साथ मैदानमा हुनुहुन्छ। अनि अहिले धेरैजना पार्टीले धेरै तामझामका साथ गरिरहेछन्, ठुलो सभाहरू गरिरहेछन्, भनी परिरहेछन् हेलिकप्टर चढेर आउने मान्छेको हैसियत हुनुपर्छ भनेर। हामीले चाहिँ नि केबाट प्रेरणा लिएको छौँ भन्दाखेरि यो जुन लोकल इलेक्सन भयो त्यसमा यस्तै तामझामको बिचमा धेरै स्वतन्त्र उम्मेदवारहरू अगाडि आएर उहाँहरूले कस्तो गजबको काम गरिराख्नु भएको छ। साना दल तथा स्वतन्त्र उम्मेदवारका लागि बृहत आमसभा असम्भव जस्तै छ। यो खर्चिलो त छ नै, खेती किसानीको बेला समेत भएकाले सहभागी जुटाउने समस्या समेत उनीहरूलाई छ।
यस्तोमा साना दलहरूले घर दैलोमै जोड दिई चुनावी अभियान चलाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि सत्ता गठबन्धन दलबीच जसरी देशैभर तालमेल भएको छ त्यसै गरी ठाउँ ठाउँमा विवाद उत्पन्न भएको छ। आन्तरिक विवादकै कारण चुनावी परिणाम अनपेक्षित हुने हो कि भन्ने चिन्ता गठबन्धनकै नेताहरूले व्यक्त गर्न थालेका छन्। बाँकेमा त गठबन्धन नै अफाप सिद्ध हुने हो कि भन्ने चर्चा सुरु भएको छ। 2074 सालको चुनावमा बाँके क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस र राप्रपा बीच तालमेल भएको थियो। अहिले कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल छ। अर्कोतर्फ एमाले र राप्रपा बीच गठबन्धन छ। यी दुवै गठबन्धन विरुद्ध प्रतिस्पर्धामा छन् जनता समाजवादीका मोहम्मद इस्तियाक राई। अघिल्लो पटक जितेका राईले यसपालि सत्ता गठबन्धनका उम्मेदवार सुदीप नरसिंह राणा र एमाले राप्रपा गठबन्धनका धवल शमशेर राणासँग प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो पटक असफल भएको गठबन्धनको अभ्यास अहिले कस्तो देखिँदैछ त? जसरी चाहिँ नि 5 दलीय गठबन्धनको चाहिँ एउटा भावना समेटिएर जानुपर्ने परिस्थिति थियो, त्यसरी केन्द्रको गठबन्धनले मिलाउन नसकेको हो कि भन्ने हाम्रो पनि अलिकति चिन्ताको विषय चाहिँ नि हो। क्षेत्र नम्बर 3 मा त 5 दलीय गठबन्धन नै विभाजित छ। माओवादी केन्द्रमा जिल्लादेखि केन्द्रसम्मका नेताहरू नै 2 समूहमा बाँडिएका छन्। क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 मा एकीकृत समाजवादीका बागी उम्मेदवार दलबहादुर सुनारलाई माओवादीमा प्रवेश गराएर माओवादीकै केही नेताहरूले आफ्नै उम्मेदवार इन्द्र प्रसाद खरेल विरुद्ध उतारेका छन्। यसको असर सिङ्गो क्षेत्रकै चुनावमा पर्ने देखिएको छ। हिजो पनि जोड दिएर के भनेको छ भने तिनलाई कारबाही गर्नु पर्यो, पार्टीबाट कारबाही गर्नु पर्यो, होइन भने यो नजिर त फेरि पनि रहन्छ। गठबन्धनमा देखिएको फुटको असर कांग्रेसका प्रतिनिधि सभा सदस्यका उम्मेदवार किशोर सिंह राठौरलाई पर्ने निश्चित छ। माओवादीले आन्तरिक विवाद समाधान गर्नुपर्ने र नगरे त्यसको असर बाँके र बर्दियाका माओवादी उम्मेदवारलाई पनि पर्ने राठौरको चेतावनी छ। माओवादी भित्रको आन्तरिक चाहिँ द्वन्द्व हो र चाहिँ यसलाई चाहिँ तपाईहरु मिलाउनुस् भनेर भनेको छु र यसका कारण हामीलाई गठबन्धनमा चाहिँ कुनै किसिमको समस्या पर्नु हुँदैन। कांग्रेस सभापति शेरबहादुर देउवाले बाँकेमा आफूपक्षीय नेताहरूलाई मात्रै उम्मेदवार बनाएको भन्दै कोइराला पक्ष असन्तुष्ट छ। कांग्रेस र माओवादीमा देखिएको आन्तरिक विवाद र अघिल्लो चुनावको नजिरका कारण गठबन्धनका नेताहरू सशंकित छन्। यस्तो अवस्थामा माओवादी केन्द्रको नेतृत्वले आफ्ना नेता कार्यकर्ताहरूलाई अनुशासनको दायरामा ल्याउन सकेन भने गठबन्धनले सोचे जस्तो निर्वाचन परिणाम नआउन सक्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। सर्वोच्च अदालतले नो नट अगेन अभियान विरुद्ध कारबाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिफुयालको एकल इजलासले निवेदक र विपक्षी दुवै पक्षलाई छलफलका लागि कार्तिक 24 गते बोलाएको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रभावित पार्ने गरी नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। आयोगको कदम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले कार्तिक 14 गते अदालतमा रिट दायर गरेका थिए। राजनीतिमा लागेकाहरूमा जनप्रतिनिधि बन्दै देशको बागडोर सम्हाल्ने आकांक्षा हुनु स्वाभाविक हो। सबैको चाहना माथिल्लो तहमा पुग्ने नै हुन्छ। तर यस अघि नै संघीय सांसदका लागि उम्मेदवार बनेका, संसदमा पुगेका र मन्त्री बनिसकेकाहरू समेत अहिले प्रदेशसभा सदस्यका लागि प्रतिस्पर्धामा छन्। कतिले मुख्यमन्त्री ताकेका छन् त कतिले सत्तामा पुग्ने सजिलो भर्याङ ठानेका छन्। 2048 सालको निर्वाचन यता संघीय संसदका लागि 5 पटक उम्मेदवार बनेका नेकपा एमालेका नेता खगराज अधिकारी 2051 सालको मध्यावधि निर्वाचन र 2074 को आम निर्वाचनमा निर्वाचित मात्रै भएनन्। उनी स्वास्थ्य र गृहमन्त्री समेत बने। तर अहिले उनी कास्की क्षेत्र नम्बर 1 प्रदेश 1 को उम्मेदवार बनेका छन्। प्रदेश सभालाई प्रभावकारी बनाउन उम्मेदवारी दिएको बताउने उनको चाहना भने मुख्यमन्त्री बन्ने देखिन्छ। अधिकारी मात्र होइन, रूपन्देही क्षेत्र नम्बर 1 बाट उम्मेदवार बनेका कांग्रेसका अब्दुल रजाक 2064, 70 र 74 सालमा प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवार थिए।
2070 को निर्वाचनमा विजयी भएर खानेपानी तथा सरसफाई राज्यमन्त्री बनेका उनी अहिले प्रदेशसभामा फर्किएका छन्। 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा माओवादी केन्द्रबाट तत्कालीन सप्तरी 3बाट विजयी भएका उमेश यादव सिंचाई मन्त्री भए। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा तत्कालीन सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पराजित भएपछि अहिले उनी प्रदेशसभा सदस्य सप्तरी 2 को 2बाट चुनावी मैदानमा छन्। सङ्घीय सांसद र मन्त्री भइसकेकाहरू प्रदेशसभामा उम्मेदवार बन्नेहरूको ध्यान प्रदेशको मुख्यमन्त्रीमै छ। स्वाभाविकै रूपमा म जतिको सिनियर नेताहरू अहिले नेकपा एमालेको तर्फबाट प्रदेशमा हुनुहुन्न। पार्टीका साथी कार्यकर्ताहरूले भन्नुभयो यदि तपाईँले प्रदेशमा लड्नु भएन भने यसको मेसेज यसको जुन भाषा यो जिल्लाभरिमा जान्छ। प्रदेश सभाबाट निर्माण गर्नुपर्ने थुप्रै ऐन नियम कानुनहरू निर्माण गर्ने र प्रदेश सभालाई झन मजबुत पार्ने। 2070 सालको संविधान सभा सदस्य निर्वाचित जाजरकोटका काङ्ग्रेसका नेता राजीव विक्रम शाह, नुवाकोटका बहादुर सिंह लामा, दाङका राजु खनाल, कञ्चनपुरका दिवान सिंह विष्ट, मोरङका अमृत अर्याल, एमाले लमजुङका नेता जमिन्द्रमान घले, झापाका रविन कोइराला र नवलपरासीका देवकरण कलवार सन्तु पनि यो निर्वाचनमा प्रदेश सभा सदस्यको उम्मेदवार छन्। 2074 मा तनहुँमा निर्वाचित एमालेका केदार सिग्देल, 2048 र 51 धनकुटामा निर्वाचित समाजवादीका नेता रकम चेम्जुङ पनि अहिले प्रदेश सभाको उम्मेदवार छन्। प्रदेशको औचित्य पनि पुष्टि गर्ने, प्रदेशलाई चाहिँ यो हो भने जनतालाई चाहिँ जनताको समृद्धि गर्नका लागि पनि प्रदेशमा मेरो उम्मेदवारी हो। मैले यसलाई पार्टीको निर्णयलाई स्वीकार गर्नै पर्यो। पार्टीले दिएको जिम्मेवारीलाई स्वीकार गरेर म यहाँ प्रदेशमा लड्न आएँ। 2070 सालमा समानुपातिकबाट संविधान सभा सदस्य भएका कञ्चनपुरका एमाले नेता कृपाराम राणा र 2064 को संविधान सभा सदस्य माओवादी केन्द्रका टेकेन्द्र प्रसाद भट्ट पनि प्रदेश सभा सदस्य उम्मेदवार छन्। त्यसो त पटक पटक सङ्घीय सांसदका लागि प्रयास गरेर असफल भएका रौतहटका जितेन्द्र यादव, तेह्रथुमका माओवादी केन्द्रका नेता दुर्गाप्रसाद चापागाई, बागलुङका हिराबहादुर केसी पनि प्रदेश सभा सदस्यमा निर्वाचित हुने कसरतमा छन्। संहिताको मर्मलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने उद्देश्यले पनि म प्रदेशमा उठ्यो। यो क्षेत्र चाहिँ काङ्ग्रेसलाई नपरेको कारणले मैले प्रदेश सभामा लड्नु परेको। कतै गठबन्धनको बाध्यता र कतै आफ्नै पार्टीभित्रका आकाङ्क्षीसँग प्रतिस्पर्धामा पछि पर्दा नेताहरू प्रदेशमै बसेर भए पनि राजनीतिमा सक्रिय हुने र कुनै न कुनै लाभको पदमा पुग्ने आकाङ्क्षा राखेको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रालय र विभागको संख्या घटाउन सरकार किन उदासीन भएको होला? ए, भाग बन्डा नपुग्ने डर, बी, काम नगर्ने नियत र सी, केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, भाग बन्डा नपुग्ने डरमा 82%, बी, काम नगर्ने नियतमा 11% र सी, केन्द्रीकृत मानसिकतामा जम्मा 7%। अब आजको प्रश्न। जनमत। संघीय संसदमा पुगिसकेका नेताहरू प्रदेशमा उम्मेदवार बन्ने मोहलाई के भन्ने? ए, पदमै टाँसिने प्रवृत्ति, बी, मुख्यमन्त्री बन्ने दाउ र सी, प्रदेशमा आकर्षण बढेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता समस्या समाधान र मधेस आन्दोलनमा संलग्नमाथि चलाइएको मुद्दा फिर्ताको विषयलाई चुनावको मुख्य मुद्दा बनाउने भएको छ। महोत्तरीको जलेश्वरमा आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै लोसपा अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका माग अझै पूरा नभएकाले त्यसैलाई घोषणापत्रमा मुख्य मुद्दा बनाइएको बताएका हुन्। रोजगारी पाइरहेको छैन, समान व्यवहार अहिलेसम्म पनि पाइरहेको छैन, सेनामा भर्ती अहिलेसम्म भइरहेको छैन। यी तमाम समस्या त छँदैछ नि जनताको। हामी त यो कुरा जो समानताको व्यवहार होस्, सबै जो हाम्रो एजेन्डा थियो कि ऐतिहासिक रूपमा नै जाति, धर्म, संस्कृति, क्षेत्रको आधारमा जुन विभेद भइरहेको छ त्यसको अन्त्य गर्ने। घोषणापत्रमा संविधानको पूर्णता, पहिचान सहितको संघीयताको व्यावहारिक रूपान्तरण, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति, विभेदबाट मुक्ति लगायतका विषयलाई प्रमुखताका साथ उठाइएको छ। घोषणापत्र मस्यौदा समितिका संयोजक समेत रहेका लोसपा नेता अनिल झाले पार्टीले उठाएका मुद्दा पूरा नभएकाले घोषणापत्र विगतका निर्वाचनकै परिमार्जित संस्करण भएको बताएका छन्।
लौरो अभियानले आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। ललितपुरमा आज एक कार्यक्रमको आयोजना गरी लौरो अभियानले चुनावी घोषणा पत्र सार्वजनिक गरेको हो। अभियानले नेपालको राजनीतिक प्रणालीमा सबै वर्ग, जाति, भाषा, लिङ्ग, धर्म, सांस्कृतिक समुदायलाई राज्यको नित्य निर्माणमा सहभागी गराउन तथा राजनीतिको मूल प्रवाहमा समावेश गर्न प्रगतिशील लोकतन्त्रको मान्यतालाई आत्मसात गरेको बताएको छ। र जनता र देशको अवस्था परिवर्तन नभएको कारणले जुन अहिले हाम्रो नेपाली पार्टीको लौरो अभियान भनेर जुन संयोजकको भूमिका निभाएर देश दौरा गएर 200 जना उम्मेदवारलाई विश्वास दिलाएर हामी यहाँ मैदानमा उत्रेका छौँ। लौरो अभियानले दीर्घकालीन गुरुयोजना बनाएर विकास निर्माण गर्ने बताएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत इन्जिनियरिङ विषय पूरा गरेका विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा स्नातक तहमा इन्जिनियरिङ पढ्नबाटै वञ्चित भएका छन्। सिटिभिटीले तेस्रो वर्षको परीक्षाफल प्रकाशित गर्न ढिलाइ गर्दा विद्यार्थी मारमा परेका हुन्। सिटिभिटी अन्तर्गत 3 वर्ष सिभिल, इलेक्ट्रिकल, आर्किटेक्चर, अटोमोबाइल, हाइड्रोपावर, मेकानिकल, कम्प्युटर लगायत इन्जिनियरिङ विषयको पढाइ हुन्छ। फाल्गुन चैतमा लिएको इन्जिनियरिङका तेस्रो वर्षका ती विषयमध्ये सिभिलको परीक्षाफल कार्तिक 2 गते नै गर्यो। तर अरू विषयको नतिजा प्रकाशनमा ढिलाइ हुँदा धेरै विद्यार्थी त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ शिक्षा अध्ययन गर्नबाट वञ्चित भएका छन्, जसले गर्दा 2500 भन्दा बढी विद्यार्थी इन्जिनियरिङ अध्ययन संस्थानले लिएको प्रवेश परीक्षामा सहभागी हुनै पाएनन्। ती विद्यार्थीहरूले न फर्म नै लिन पाइयो न इन्ट्रान्स नै दिन पायो। त्यो भएको कारणले गर्दाखेरि जुन रूपमा यो यता सिटिभिटीले एक्जाम गरेर छिटोभन्दा छिटो विद्यार्थीहरूले ब्याचलर डिग्री पढ्नको लागि जुन व्यवस्था मिलाउनु पर्ने हो त्यो व्यवस्था नमिलाएर ढिलो त्यसको रिजल्ट निस्किएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई एउटा भनौँ मानसिक रूपमा बौद्धिक रूपमा नै क्षति पुगेको। सिटिभिटीले भने जनशक्तिको अभावमा परीक्षाफल प्रकाशनमा ढिलाइ भएको दाबी गरेको छ। सकेन हो त्यसको लागि अब दुःख नै लाग्छ। त्यही पनि हामी चाहिँ मेजर चाहिँ उसलाई चाहिँ सिभिललाई चाहिँ फोकस गरेर चाहिँ हामी अगाडि बढ्यौँ। जनशक्तिकै कारण अब नतिजा प्रकाशन गर्नमा फेरि यो प्रदेश तहसँग पनि समन्वय गर्नुपर्ने अवस्थाले गर्दाखेरि अलिकति चाहिँ ढिलो चाहिँ भएकै हो। यति मात्र होइन, राष्ट्रिय परीक्षा बोर्डले लिएको कक्षा 12 को पूरक परीक्षाको नतिजा ढिलाइ हुँदा पनि इन्जिनियरिङ पढ्न चाहेका विद्यार्थी पनि वञ्चित भएका छन्। अहिले 12 कक्षाको नतिजाको पर्खाइमा रहेका 1,30,000 विद्यार्थी छन्। उता त्रिभुवन विश्वविद्यालयले भने प्रवेश परीक्षाका लागि भदौमै सूचना प्रकाशित गरी सिटिभिटी र परीक्षा बोर्डलाई नतिजा समयमै प्रकाशन गर्न भनेको थियो। इन्जिनियरिङका विद्यार्थी, सिटिभिटीका विद्यार्थी, सिटिभिटीको विद्यार्थीहरूको चाहिँ यसपालि रिजल्ट कुनै चाहिँ प्रकाशित भए, कुनै विषयको अझै प्रकाशित भएन। हामीले चाहिँ त्यही भएकोले गत भाद्र महिनादेखि नै सूचना प्रकाशित गरेका थियौँ। चाँडै हाम्रो चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ। पोखरा र पूर्वाञ्चल विश्वविद्यालयले भने सिटिभिटीको 5औं सेमेस्टर उत्तीर्ण भएका र 12 कक्षाको नतिजाको पर्खाइमा रहेका विद्यार्थीलाई प्रवेश परीक्षाको आवेदनमा सहभागी गराएका छन्। विश्वविद्यालय पछि फरक नीतिका कारण धेरै विद्यार्थी उच्च शिक्षामा इन्जिनियरिङ अध्ययन गर्नबाट वञ्चित भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। हालै सञ्चारमा आएको भैरवा विमानस्थल र निकट भविष्यमा सञ्चालनमा आउन लागेको पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ हात पार्न शक्ति समूहहरू सक्रिय भएका छन्। नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ चुस्त दुरुस्त नभएको बहाना बनाउँदै भैरवा र पोखराको ग्राउन्ड ह्यान्डलिङ हात पार्न शक्ति समूहको दौडधुप सुरु भएको हो। ग्राउन्ड ह्यान्डलिङमा नेपाल वायु सेवा निगमको कार्यक्षमतामाथि प्रश्न उठिरहेको बेला निजी क्षेत्रका वायु सेवा प्रदायकले आफूले पाउनुपर्ने भन्दै दौडधुप सुरु गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि नेपाल वायु सेवा निगमको क्षमतामा प्रश्न उठाएको छ। अब नेपाली एयरलाइन्सको ग्राउन्ड ल्यान्डिङको गुणस्तरमाथि विविध समयमा प्रश्न चिन्ह खडा भएको अवस्था छ। ग्राउन्ड ह्यान्डलिङ मात्रै गरेर बस्छु भन्ने सुविधा छैन। त्यो चाहिँ बुझ्दा हुन्छ। हेक्का राम्रो राख्दा हुन्छ, ग्राउन्ड ल्यान्डिङ मात्रै गर्छु जहाज उडाउँदिनँ भन्ने छुट चाहिँ छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ल्यान्डिङ आजको दिनसम्म हाम्रो तपाईँले
योजना सुन्यो भने अब यसको ग्राउन्ड ह्यान्डलिङ पनि नेपाल नागरिक उड्डयन प्राधिकरण स्वयं गर्नेछ। नेपाल वायु सेवा निगमले लामो समयदेखि एक्लै ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले हप्तामा 35वटा भन्दा बढी उडान गर्ने वायु सेवा प्रदायक कम्पनीले आफै ग्राउन्ड ह्यान्डलिङको काम गर्न पाउने कानुनमा उल्लेख भएको भन्दै कानुन कार्यान्वयन गरिने बताएको छ। नेपाल वायु सेवा निगमको एकाधिकार तोडिनेछ। यात्रु ब्यागेज कार्गो चेक इन गर्ने र तिनलाई विमानसम्म पुर्याउने तथा ल्याउने, विमान सफा गर्ने आदि सेवालाई विमानस्थल ग्राउन्ड ह्यान्डलिङ भनिन्छ। यसबाट निगमले वार्षिक 4 अर्ब भन्दा बढी रुपैयाँ कमाउँदै आएको छ। 50 अर्ब भन्दा बढी खातामा रहेको नेपाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङले केही सहज भएको छ। पछिल्लो समय हिमालयन एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङको काम आफैले गर्न पाउनुपर्ने माग गरिरहेको छ। मङ्सिर 4 को प्रतिनिधि र प्रदेश सभा चुनावले हेलिकप्टर तथा नेपाल वायु सेवा प्रदायकहरूको व्यापार बढाएको छ। दैनिक 3 घण्टा मात्र उड्ने हेलिकप्टर अहिले 4.5 घण्टासम्म उड्न थालेका छन्। पर्यटनसँगै चुनावी माहौल तात्दा 30% व्यवसाय बढेको नेपाल वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। हेलिकप्टर चार्टर्ड मात्र नभएर आन्तरिक हवाई क्षेत्रमा पनि चाप भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सामान्य अवस्थामा दैनिक 250 उडान हुने गरेकोमा चुनाव नजिकिएसँगै दैनिक करिब 300 को हाराहारीमा उडान भइरहेको छ। निर्वाचन प्रचार प्रसार हाम्रो यो फेरि विन्टर सिजन पनि भयो, यो टुरिस्ट सिजन पनि भयो हैन। त्यस कारणले गर्दाखेरि अहिले टुरिस्टदेखि लिएर आन्तरिक सबै इन्टरनेसनल डोमेस्टिक सबै फ्लाइटहरू बढेको अवस्था छ। डोमेस्टिकमा 1 महिना अगाडि एभरेजमा 10,000 मुभमेन्ट हुन्थ्यो हैन, भने अहिले चाहिँ 12,000 पुगेको छ हैन एभरेजमा। भनेपछि दुवैतर्फ डोमेस्टिक इन्टरनेसनल दुईटैतर्फ हाम्रो फ्लाइट पनि बढेको छ, यात्रुहरू पनि बढेको छ। नेपालमा हाल 11वटा हेलिकप्टर कम्पनी र 9वटा आन्तरिक वायु सेवा प्रदायक कम्पनीले सेवा दिँदै आएका छन्। छिमेकी मुलुक भारतले डिजिटल करेन्सी अर्थात् अभौतिक मुद्रा जारी गरेपछि नेपालले पनि यसको तयारी सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले यसबारेमा सामान्य अध्ययनपछि कार्यान्वयनको तयारीका लागि कार्यदल बनाउन लागेको छ। विश्वका ठूला बैंकहरूको पूरा ध्यान अहिले अभौतिक मुद्रा जारी गर्ने र यसलाई कार्यान्वयनमा ल्याउनेमा छ। 15 देशले यो प्रयोगमा ल्याइसकेका छन्। 25 देश यसको विकास गर्ने क्रममा छन् भने 47 देशले यसको अध्ययन गरिरहेका छन्। यसै क्रममा सरकारी कामकाजको रकम भुक्तानी गर्न भारतले पनि यसलाई कार्यान्वयनमा ल्याइसकेको छ। नेपालमा अभौतिक मुद्रा जारी गर्ने बारे अध्ययन गरेको राष्ट्र बैंकले करिब 2 वर्षमा परीक्षणका रूपमा सुरु गर्ने तयारी गरेको छ। अब आगामी दिनमा यसका लागि छुट्टै डेडिकेटेड कुनै युनिट गठन गरेर हुन्छ कि जसमा योसित सम्बन्धित एक्सपर्टिज भएका मान्छेहरूले थप अध्ययन गरून्, अन्तर्राष्ट्रिय विभिन्न विज्ञहरूको पनि यसमा प्राविधिक सहयोग, प्राविधिक सहायता लिन सकियोस् र त्यो प्राविधिक सहायता लिइसकेपछि थप यसलाई अगाडि कसरी जान सकिन्छ भन्ने हो। सम्भवतः आगामी 1-1.5 वर्षभित्र अथवा आगामी 2 वर्षभित्र यसलाई कुनै न कुनै रूपमा हाम्रो सन्दर्भमा पाइलटको रूपमा हामी अगाडि बढाउन सक्छौँ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। राष्ट्र बैंकले नयाँ नोट छपाईका लागि वर्षेनी 3 अर्बको हाराहारीमा खर्च गर्छ। यसरी हुने खर्च मात्र नभए आर्थिक कारोबारमा समेत पारदर्शिता ल्याउन यसको उपयोग हुन सक्छ। विश्वमा सबैभन्दा पहिले सन् 2014मा उरुग्वेले अभौतिक मुद्रा अर्थात् डिजिटल करेन्सी सुरु गरेको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 69 रनले पराजित गरेको छ। जितसँगै आर्मीले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउँदा गण्डकी कमजोर बनेको छ। मुलपानी क्रिकेट मैदानमा टस जितेर गण्डकीले आर्मीलाई ब्याटिङको निम्तो दिएको थियो। आर्मीले 47 ओभर 4 बलमा अल आउट हुँदै 165 रन बनाउन सक्यो। कप्तान विनोद भण्डारीले 54 रनको अर्धशतकीय पारी खेले। 21औं ओभरमा 54 रन बनाउँदा आर्मीले सुरुवाती 6 विकेट गुमाएको थियो। 7औं विकेटका लागि भीम सार्की र विनोदले 79 रनको साझेदारी गरे। गण्डकीका विपिन खत्रीले 4 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको गण्डकी 33 ओभर 2 बलमा मात्र 96 रनमा समेटियो। समीर कर्णेलले सर्वाधिक 39 रन जोडे। गण्डकीलाई सस्तैमा समेट्न आर्मीका सुसन भारीले 5 विकेट लिए। 9 ओभर बलिङ गरेका उनले 2 ओभर मेडन राख्दै मात्र 14 रन खर्चिए। जितसँगै समूह बी को तेस्रो स्थानमा रहेको आर्मीको सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनेको छ। गण्डकी भने अन्तिम 4 प्रवेशका लागि आर्मीको खेलमा निर्भर रहनेछ। यस्तै कीर्तिपुरमा भएको अर्को खेलमा लुम्बिनीले प्रदेश 1 लाई 39 रनले पराजित गरेको छ। लुम्बिनीको सेमिफाइनल प्रवेशको सम्भावना न्यून छ भने प्रदेश 1 बाहिरिएको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेट गुमाएर 290 रन बनायो। कप्तान देव खनालले
89 रन जोडे। 98 बलमा उनले 11 चौका हिर्काए। प्रदेश 1 का दीपक जोशीले 4 विकेट लिए। 291 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 46 ओभरमा अल आउट हुनुअघि 251 रन मात्र बनाउन सक्यो। कप्तान सिद्धान्त लोहनीले 60 बलमा 74 रनको विस्फोटक पारी खेले पनि हार टार्न सकेनन्। उनले 10 चौका र 2 छक्का हिर्काए। अंकित सुवेदीले 52 रन बनाउँदा निरोज मुखिया 46 रनमा आउट भए। जितसँगै 4 खेलमा 4 अङ्क बनाएको लुम्बिनी तेस्रो स्थानमा यथावत रह्यो। समान अङ्क भएको दोस्रो स्थानको मधेस प्रदेशले 2 खेल खेल्न बाँकी छ। बाँकी दुवै खेलमा मधेसले फराकिलो अन्तरको हार बेहोर्दै रन रेटमा पछि परे लुम्बिनीले सेमिफाइनल खेल्ने मौका पाउनेछ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।